सबभन्दा खराब भएको नयाँ पिँढीले केही पनि बुझ्न पाएनन्। शिक्षाप्रतिमा इतिहास पनि छैन, नेपालको भूगोल पनि छैन, संस्कार पनि छैन, संस्कृति पनि छैन। खालि यही आततायी पश्चिमाहरूको माओ सेतुङ र कार्ल मार्क्स, लेनिन र स्टालिन पढाएर, अमेरिकाको क्यापिटलिजम पढाएर, बेलायतको लिबरल इकोनोमी पढाएर, यी पश्चिमाको यही किसिमको कुरा पढाएर यहाँ जसरी पनि लुटेर पैसा प्रचण्डले ल्याएर यो पैसा त अहिले बाबुराम समेत ल्याएर चाहिँ स्विस ब्याङ्कमा राखेको पैसा स्विस तपाईँहरूले मिडियामा आइरहेछ छासछास त्यो अरबौँ रुपियाँ त्यहाँ ब्याङ्कमा छ। कसको दाबी गर्न आऊ हामी दिन्छौँ भनेको छ। यो केपी ओलीले प्रचण्डसँग झगडा गरेको छ। केपी ओलीले त्यो दाबी गर्न जान आँट गर्दैन। गिरिजाले जर्मनमा ज्वाइँको खातामा लगाएर राखेको पैसा 11 अरब त्यो रुपियाँको चाहिँ लिएर गएर अमेरिका लगेर राख्न गएको राजदूत कृष्णप्रसाद भट्टराईको पक्षको थियो। अब उसले त्यहाँ राख्न नदिएर लखेटेर रातारात जर्मनीमा गएर जर्मनीमा राखेर यहाँ नेपालमा आएछ। अहिले उसको छोरीले चलाउने पैसा त्यही हो। त्यो किसिमको अहिले सिङ्गापुरमा 5 स्टार होटलको सेयर समेत ल्याएछ। अहिले नेपालमा आएको जातिवाद, जनजातिवाद, तराईवाद, मधेसवाद, पहाडवाद, हिमवर्तीवाद यी जम्मै लिएर आएर महिलावाद, पुरुषवाद अनेक कुराको लिएर आएर हाम्रो अनेकतामा एकता सबै मिलेर सबैको संस्कार, संस्कृति, भाषा जोगाएर हामी सबै नेपाली एक हौँ भनेर बसेको त्यसलाई विखण्डन गरेको छ। अहिले त्यसलाई यो अहिलेको संविधानले नै विखण्डन गरेको छ। अहिलेको संविधानले छुवाछुतलाई बढावा दियो। अब दलित भन्ने जात चाहिँ त्यहाँ ल्याएर संविधानको एउटा इकाइ बनाइदियो। अब दलित भएपछि यो सुविधा पाउँछन् भनेर सुविधा थपिदियो भनेपछि अब दलित भन्ने छुवाछुत भन्ने सधैँ 19 सालको संविधानपछि त राजाहरूले त यसलाई मास्न खोजेका थिए। समाजमा एकैचोटि एकै रातमा त राजनीति परिवर्तन जस्तो त जात जाति त अन्त्य त हुँदैन नि। 19 सालबाट घट्दै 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 आएर कैयौँले थर बदल्या थिए, जात बदल्या थिए। त्यो दलित भन्ने कुरा हराइसकेको थियो। त्यसलाई गएर यिनीहरूले फेरि त्यो दलित भन्ने पुनः गरेर अब संविधानमा दलितलाई राखेर दलितलाई सुविधा दिएर कानुन बनाइदिएर अब कहिल्यै नमासिने भयो। मैले 2-4वटा मान्छे यस्ता भेटा 52 क्षेत्रीहरूले दलित लेखाएर खाएछ। किन दलित लेख्यो भने छोराछी त्यहाँ पढाउनु पाइन्छ, यो खान पाइन्छ, उयो खान पाइन्छ भने दलित त बढ्दो छ। अब यो कुरा बनाउनुको पछाडि अब यो गर्नलाई पनि नेपालमा राजा भएको भए, राजाको शक्ति भएको भए यो 63 सालमा यो परिवर्तन आउने अवस्थामा थिएन। त्यो किसिमको यो चाहिँ राज संस्थाको त्यागको कारणले आएको। राजा बलियो भएर बस्न नचाहेको कारणले राष्ट्र स्वतन्त्र सार्वभौम मुलुक हुनुपर्छ, नेपालीले जोगाऊ, तिमीले जस्तो शासन गर्नुपर्छ गर भने। सर यो यसैमा नि जस्तो अब अहिलेको यस्तो क्रिटिकल कन्डिसन छ राजनीतिक हिसाबले। अब जस्तो ओलीजीले अब यतापट्टि चाहिँ अब संसद विघटन गर्नुभएको अवस्था छ। प्रतिपक्षी दल प्रचण्डजीहरू, काङ्ग्रेस लगायतका पार्टीहरू सडकमा आएका छन्। संसदलाई फेरि रिस्टोर गर्नुपर्छ भन्ने कुरा उठिरहेछ। यो अदालतको फैसला पनि अब आउन बाँकी नै छ। यसले नि कता फेरि अर्को सङ्कटतिर हाम्रो मुलुकलाई लान्छ भन्ने अवस्था छ कि हामीले यसलाई सेफ ल्यान्डिङ गर्न सकौँला, के लाग्छ हजुरलाई? मैले यो कुरामा तपाईँले उठाउनु भएको इस्यु नेपाललाई निरन्तर अस्थिर बनाइराख्ने बाह्य शक्ति हो। त्यो त कुरा आयो। अब निरन्तर अस्थिर बनाउने यो केपी ओलीले अहिले गरेको घटना कुनै नौलो र आश्चर्यजनक होइन मेरो लागि भन्नुहुन्छ भने। यो चाहिँ प्रधानमन्त्री बिपी कोइरालाले पनि आफ्नै भाइ मातृकालाई चाहिँ अपदस्थ गरेर यो किसिमको कुरा गरेका हुन्। हजुर। अब गिरिजाप्रसाद कोइरालाले शेरबहादुरलाई अविश्वास हटाएर पतन गराउनको निमित्त बनाएको जुन कुरा छ त्यो कुरालाई त्यो कुरालाई चाहिँ गिरिजाले शेरबहादुरलाई हटाउनको लागि ल्याएर शेरबहादुरले त्यो हटाउने थाहा पाएपछि अब यो संसद विघटन गरेको हो। गिरिजाले पनि उसलाई हटाउने प्रस्ताव आउन लायो भने संसद विघटन गरेकै हो। अब संसद विघटन गर्नुपर्ने बाध्यात्मक रूपमा चाहिँ त एउटा मनमोहनले मात्रै गरेका हुन्। त्यो राजनीतिक कारणले भएको त्यो हिसाबले गरेको मनमोहनले मात्रै हो। प्रधानमन्त्री मनमोहनले बनाएको जुन थियो त्यो बाध्यात्मक थियो, तर त्यसलाई मात्रै अदालतले पुनर्स्थापन गर्यो, अरू कसैलाई गरेको छैन।
त्यो चाहिँ वास्तवमा बाध्यात्मक थियो। त्यो वास्तवमा किनभने अल्पमतको सरकार थियो नि त, सरकारै अल्पमतको थियो हजुर हैन, त्यो बाहेक अरू चाहिँ त्यहाँ थिएनन्। अब यो नेपालको खेल जति भएछ, यसमा खेल खेल्ने कुरामा मैले भनेको यदि जनता समक्ष तपाईँको आवाज पुग्छ भने म के चाहन्छु भने झन्डै 3 अरब जनताको ठुला 2टा देशको बिचमा जोडिएर बसेको देश हो, हजुर, जुन देश सामरिक महत्त्वले अत्यन्त महत्त्वपूर्ण छ, जुन देश प्राकृतिक बनोटले विश्वमा जापानभन्दा अमेरिकाभन्दा माथिल्लो आर्थिक स्तरमा बस्ने प्राकृतिक स्रोत साधन यो देशमा छन्, त्यसमा विदेशीको आँखा गडिरहेको छ। अब यो विदेशीको आँखा गडिराखेको अवस्थाबाट यसलाई यो सामरिक महत्त्वलाई प्रयोग गरेर, यो महत्त्वको दुरुपयोग गरेर यसबाट आफ्नो राजनैतिक र आर्थिक फाइदा लिन चाहेछन् सबैको। त्यो चाहने अवस्थामा चाहिँ दलविहीन पञ्चायती व्यवस्था अथवा एकदलीय रुसको जस्तो साम्यवादी व्यवस्था, अब यस किसिमको राजनीतिक व्यवस्था कुनै पनि नेपालमा आयो, वैदिक साम्यवादी व्यवस्था अर्को पनि व्यवस्था छ, यी कुनै पनि देशमा आयो भने र नेपालमा राजसत्ताले राष्ट्रलाई संरक्षण गर्ने वातावरण बनिरह्यो भने त्यस्तो अवस्थामा यो देशले स्वतन्त्र भएर बाँच्ने अवस्था चाहिँ त्यस्तो अवस्थामा सम्भव छैन। त्यसकारण चाहिँ यो देशलाई राजनीति, यो देशको खाँचोको राजनीति कुन हो भन्ने कुरा यो देशका जनताले बुझ्न पाएनन्, अहिलेसम्म बुझेकै छैनन्, बुझ्ने वातावरणै बनेको छैन। अहिलेको संविधानले त्यो कुरालाई बाधक छ, संविधानले त्यो कुरा बनाएकै छैन। र अहिले विदेशीले के चाहेछन् भने दल यो व्यवस्था भयो भने एउटा दल फुत्के अर्को दल समात्यो, अर्को दल फुत्के अर्को दल समात्यो भने आफूले जे चाहे त्यही बनाउन सक्ने हुन्छ। अब त्यसको लागि उनीहरूलाई बहुदलीय व्यवस्था चाहिन्छ, असल व्यवस्था होइन, प्रजातान्त्रिक व्यवस्था चाहिएको छैन उनीहरूलाई। अहिले भएको व्यवस्थालाई मैले प्रजातान्त्रिक भन्दिनँ। प्रजातन्त्र व्यवस्थामा त जनताले आफ्नो रिकल गर्नेसम्म अधिकार हुन्छ। जनताले आफ्ना प्रतिनिधिले भने जस्तो काम गर्नु भने फेरि त आह्वान गरेर बोलाउँछ। पञ्चायत व्यवस्थामा थियो त्यस्तो हैन। यो चाहिँ जनताले जति अधिकार पाउनु पर्ने हो, जनताले अहिलेको व्यवस्थामा जनताले अधिकार पाएको छैन। दलकोमा पनि व्यक्तिले पाएछ र त्यो व्यक्तिले लुछाचुडी गर्ने, व्यक्तिले जुन लुछाचुडी गर्ने हो त्यही लुछाचुडीमा बसेका छन् यिनीहरू। अब अहिलेको अवस्थालाई मैले के भन्छु भने अहिले आएको व्यवस्था, अहिलेको संविधान, अहिले संविधानले गरेको व्यवस्थामा के त्रुटि छ भन्ने कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण त्रुटि सञ्चार माध्यमले बुझेका छैनन्। मैले कारणको कारण खोजेर जानुपर्छ भन्छु म सञ्चार माध्यमलाई, बुद्धिजीवी सबैलाई। के कारण यसमा छ भने नेपालको भूमाटो अनुसार जसरी हरेक मान्छेको अनुहार फरक हुन्छ, प्रकृति बनाउँछ, त्यस्तै पृथ्वीको अनुहार पनि फरक हुन्छ। नेपालको पृथ्वीको अनुहारले मागे जस्तो शासन व्यवस्था, नेपाली जनताले चाहे जस्तो शासन व्यवस्था नेपालमा छैन। यो चाहिँ बेलायतले इन्डियामा लादेको, इन्डियाले नेपालमा लादेको बहुदलीय व्यवस्था हो। साम्यवादै होइन। जसले कल कारखाना बेल्छ, जसले उद्योग धन्दा बेच्छ, जसले शिक्षालाई निःशुल्क नगरेर कर लिन्छ, सशुल्क बनाउँछ अथवा व्यापार शिक्षा बेचेर पैसा कमाउने बनाउँछ, जसले स्वास्थ्य संस्थाहरूमा पैसा कमाउने बाटो बनाउँछ, जसले जनताको अधिकार केही पनि दिँदैन, जनताको अधिकारको वास्तै छैन। जनताको अधिकार भनेको अहिलेको संविधानले त पञ्चायत कालको 19 सालको संविधानले त जनतालाई प्रतिनिधिले भने जस्तो काम गरेन भने 25 वर्षले भोट हालेर ल फेरि त यसलाई हामीले चाहन्नौँ भन्यो भने त्यसलाई सस्पेन्ड गर्न सक्ने अधिकार थियो जनतालाई। अब अहिले चाहिँ त्यो अधिकार त छैन। तपाईँले एकपल्टि भोट हाल्ने बेलामा चाहिँ अहिले इन्डिया र क्रिस्चियनले बनाइदिएको पद्धति के हो यो दलको भने दलले सत्तामा बसेपछि अकुत पैसा कमाउने अनि त्यो पैसाले चुनाव खर्च गर्ने, चुनाव खर्च गरेर लिएर आएपछि त्यो पैसाले चाहिँ त्यो पैसा कसलाई बाँड्ने भन्ने दलका सदस्य भएका मान्छे मात्रै। अहिले जनता भनेको यो चाहिँ प्रचण्डले त 2-3 चोटि बोलिसकेका छन्। जनता भनेका उनको दलको सदस्य लिएका मात्रै जनता हुन्।
अब यसको दलको सदस्य लिएको काङ्ग्रेस एमाले माओवादी सबै जोडेर दलको सदस्य लिएको 10 लाख 12 लाख भन्दा छैन, 12-15 लाख होला बढी भए। अब त्यो दलको सदस्य लिएकालाई अब रोजगार यो लिएर चुनाव लडेर प्रान्त किन चाहियो यिनीहरूलाई प्रोभिन्स भन्दाखेरि सेकेन्ड क्याटेगोरीकोलाई चाहिँ पद दिने, तलब दिएर कमाउने ठाउँ बनाउने। गाउँ इकाइ 7,000 किन चाहियो यिनीहरूलाई, 74,000 किन चाहियो यो गाउँ इकाइ। हाम्रो 2300 मैले सर्वेक्षण गर्दाखेरि नेपालमा साइन्टिफिकल्ली स्थानीय इकाइ चाहिँ 2325 भए पुग्छ। अब यो चाहिँ कुनै साइन्टिफिकल्ली होइन, अहिले बनाएको जुन विभाजन गाउँ इकाइको गाउँपालिकाको विभाजन, नगरपालिकाको विभाजन र प्रान्तको कुनै साइन्टिफिक रिजन छैन। भएको पैसा कार्यकर्तालाई रोजगार दिएर पैसा दिने। कुनै पनि राजनीति भनेको निष्काम सेवा भाव गर्ने हो, तलब खाने होइन। यिनीहरूले त तलबै भनेका छन्, भत्ता पनि भन्दैका छैनन्, तलबै भनेका छन्। अब यो ठेक्का पट्टा दिने पनि तिनै प्रान्तका प्रान्त बनाउने पनि सेकेन्ड क्याटेगोरीकालाई दिने, थर्ड क्याटेगोरी र साधारण सदस्यलाई गाउँपालिका नगरपालिकामा दिने, अनि तिनलाई तलब खुवाउने। राजस्व नेपालमा भएको जम्मै तलब खुवाउने विदेशीको निगरानीमा भएर तलब कति खान्छन् तपाईँलाई थाहा छ? एकदमै 83% नेपालको रेभिन्यूको तलब यिनी पञ्चहरूले, यिनै पालिका र केन्द्रदेखि स्थानीय तहकाले खान्छन्, जनप्रतिनिधिले खान्छन्। 23% मात्रै काम हुन्छ। विश्वमा मोस्ट अनसाइन्टिफिक कुनै पनि मुलुकमा टोटल रेभिन्यूको प्रशासनिक खर्च 30% भन्दा माथि हुनुहुन्न। अब 83% प्रशासनिक खर्च गर्छन् यिनीहरूले। हजुर, भनेपछि त एकदमै विकास खर्च त हुने नै भयो। जम्मै उठाएर देशको लुटेर खाने बनाएछ। त्यसमा ठेकेदार उनीहरूको, ठेकेदारले बदमासी किन गर्छन्? ठेक्का ऐन संशोधन गर्न सकिन्न? ठेक्कालाई 20% किन कबुल गर्ने? 5 अरबको ठेक्का कबुल गर्छ, 20% तुरुन्तै दिन्छ। 100 अरबको ठेक्का कबुल गर्छ, 20 अरब त त्यसै दिन्छ। अनि त्यो 20 अरब लिएर जहाँ घुम्यो नि भयो, उसले काम गर्नु परेन? त्यसको केही पनि छैन, धरोटिन छैन, ऊ पनि छैन, उसलाई जेल हाल्ने पनि कानुन छैन। अब त्यो त पर्पसली पार्टी सिस्टममा यसो गर भनेर यी विदेशीले भनेका छन्, भनेको भरमा आएर यिनीहरू निर्देशन गरेका छन्। अनि पैसो भए जसरी चुनाव जितिन्छ। अहिले चुनावको लागि यो कोलाप यो भएको त पैसोको लागि। अनि पार्टीको सिद्धान्त छ भने, पार्टी सिद्धान्तमा आधारित हो भने त त्यो पार्टीको निष्काम सेवा गर्ने हो, त्यहाँ कमाउने होइन, त्यहाँ त निष्काम सेवा काम गर्ने हो। त्यो चाहिँ निष्काम सेवा काम गर्नलाई काम गर्ने मान्छेले पार्टीको जो प्रतिनिधि गएर प्रधानमन्त्री भयो नि त पार्टीले बनाएको म्यानिफेस्टो अनुसार काम गर्ने हो नि। त प्रचण्ड र केपी ओलीको बिचमा मारामार किन गर्नु पर्यो? माधव नेपाल प्रचण्ड केपी ओलीको बिचमा मारामार किन गर्नु पर्यो? दोस्रो सेकेन्ड क्याटेगोरीका लाएर यो उपप्रधानदेखि भएका सबै मान्छेहरू मारामार किन गर्नु पर्यो? प्रान्त गठन र विघटन किन गर्नु पर्यो? 2/3 जनता त सोझो भएर स्थिर सरकार भएन, 2/3 जनमत दियो भने आनन्दसँग शासन गर्छ, जनतालाई चाहिँ म्यानिफेस्टो अनुसार काम गर्छ भने जनतालाई त झुक्क्याउने। केपी ओलीले झुक्काए, प्रचण्डले त हुक्काएको झुक्काइ छ। ज्यान मारेर पनि ज्यान मारामा बचेर बसिया छ होइन? सबै ज्यान मारेको, आधा मिलिट्रीले मारेको, आधा मैले मारेको भन्छ। त्यो आधा मिलिट्री त्यसै बौला भएर लड्न गएको हो र? त्यसले त्यही हतियार उठाए गएको कारणले उठाएको नि। सबै मारेको त उसैले हो नि, मिलिट्री मारेको पनि उसैले हो, अरू जनता मारेको पनि उसैले हो। 10 लाखभन्दा बढ्ता घरबार विहीन भएको छन्। घरबार विहीन भएर आधा दाममा घरखेत बेचेर आएर अलि धेरै ब्याज दिने भनेर ओरिएन्टल कोअपरेसन भन्नेमा पैसा राखेका मान्छे, के त्यो प्रचण्डले उजाड बनाएका मान्छे घरखेत बेचेर त्यहाँ पैसा आएको, त्यो पैसा पनि पार्टीले खाएर त्यसलाई चाहिँ जेल पनि हाल्दैन, नेल पनि हाल्दैन, त्यो किसिमको गएर 24 अरब रुपियाँ खाएछ। त्यो 24 अरबमा आधा यिनै पार्टीकाले लिएर गएछ। बस्नेतजी बस्नेतको बस्नेत जेल हाल्दैन, त्यति मात्रै गरिरहेछ। पैसा यिनीहरूले चाहिँ लुटेर खाइरहेछन्। अब जनताको पैसा त्यसरी परिरहेछ त्यहाँ। पन्तजी, एउटा म अन्त्यमा छु होइन, खास गरिकन यहाँको अन्तर्वार्ताहरूमा यहाँको एकदमै ज्ञानवर्धक कुराहरू पनि आउँछन्, धेरै विचारका कुराहरू पनि आउँछन्। र यहाँले भन्नुभएको छ अहिलेको नेताहरू जो छन्, अब जसले चाहिँ अहिले भनौँ न प्रमुख राजनीतिक खेलाडीहरू जुन छन् नेपालका, उहाँहरू चाहिँ प्रायः सबै चाहिँ विदेशीबाट युज्ड भएका व्यक्तिहरू नै हुन्।
पटक पटक प्रयोग भएका व्यक्ति हुन् भनेर तपाईँले त्यो दाबी गर्नुभएको छ। अब जस्तो प्रचण्डजीको केसमा त तपाईँले चाहिँ धर्मनिरपेक्षताको लागि त उहाँले 8 अर्ब सोझै बुझेको पनि कुरा गर्नुभएको छ। भनेपछि अहिलेका केपी ओली हुन् या प्रचण्ड हुन् अर्थात् शेरबहादुरजी हुन् जो छन् अहिले आलो पालो चल्ने खालका मान्छे, माधव नेपालजी हुन्, कसैबाट पनि अरू केही अपेक्षा राख्ने ठाउँ छैन कि छ? छैन। अब नेपालमा अब यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अब नेपालमा हजुर नेपाली जनता एकजुट भएर के गर्नुपर्छ भने नेपालको राजनीतिक व्यवस्था के हो भनेर जनमत सङ्ग्रह हुनु पर्यो। नेपालमा कस्तो राजनीतिक व्यवस्था, विकल्प भएका सबै विकल्प राखेर नेपालमा राजनीतिक व्यवस्था कस्तो चाहिन्छ भन्ने जनताले बनाउनु पर्यो। अहिलेको संविधान जनमत सङ्ग्रहबाट भएको होइन। अहिलेको संविधान त भनेका खल्तीका मान्छे तिनै अघि भने लुटेर खाने आफ्ना कार्यकर्तालाई दलले उठाउने अनि तिनैलाई लिएर आएर जे भन्यो त्यही ताली ठोकाउने। संविधान त 3टा दलका 3जना गिरिजा, प्रचण्ड र यो केपी ओली भनौँ अथवा एमालेको यी 3जना मान्छेले बनाएको त हो नि संविधान त। 3जनाले बनाएको संविधानले देशमा काम गर्दैन। त्यो किसिमको जनतामा बरु 47 सालको जनतामा सूचना मगाएर 45 दिनको म्याद दिएर जम्मै नेपालीले के सुझाव दिनुपर्छ देऊ भनेर मैले पनि सुझाव दिएछु। मेरो सुझाव पनि 47 सालको संविधानमा आएछ। त्यो जम्मै नेपालका जनताले सुझाव दिएर त्यो सुझावलाई केलाएर त्यो सुझावलाई पनि फेरि जनताको बिचमा लगेर बनाएको संविधान हो त्यो। अब संविधान के भने जनमत सङ्ग्रहले बनाएको राजनीतिक पद्धति चाहियो। जनताले राजनीतिक पद्धति छनौटको माग गर्नु पर्यो। जनमत सङ्ग्रह हुनु पर्यो राजनीतिक पद्धतिमा। नेपालमा यो पद्धति काम छैन। अहिले भएको यो पद्धति 2-4 जनाले ल्याएकोले काम छैन। यसको पछाडिको भूमिका भनेको 2टा मात्र अहिले आएको। एउटा भूमिका इन्डियाको एज ए होल, मैले अगाडि धेरै बोलिसकेँ। इन्डियाको भूमिका छ। त्यो इन्डियाको भूमिकालाई नेपालका राजा वीरेन्द्रले पनि राजा ज्ञानेन्द्रले पनि परास्त गरेकै हुन्। त्यो परास्त गरेकोमा जब क्रिस्चियन मिसनको त्यसबेला नर्वे सदस्य थियो, नर्वे क्रिस्चियन मिसनले सहयोग गरेर रलाई सहयोग गरेर 2टा मिसिए अनि मात्रै नेपालमा यो पोलिटिकल चेन्जेस आएको हो। यो 2टा मिसाए। तर आश्चर्यको कुरा प्रचण्डले चाहिँ नर्वेमा प्रधानमन्त्री गएको बेलामा नर्वेको सहयोगले गरेर नेपालमा गणतन्त्र ल्याएको कुरा चाहिँ उत्साहपूर्वक बोलेको छ त्यो मान्छेले। जबकि त्यो नर्वे राज संस्था मुलुक भएको मुलुक हो, राजतन्त्र भएको मुलुक हो। नर्वेमा गएर राजतन्त्र भएको मुलुकलाई लाजै नमानिकन तिम्रो सहयोगले गणतन्त्र ल्यायौँ भनेर भन्ने, ल नर्वेमा फाल त प्रचण्डले सहयोग गरेर नर्वेको राजा फालोस् न, अनि त्यसको तागत देखिन्छ। नर्वेले चाहिँ भारतको रसिद मिलेर त यहाँ त फाल्यो। नर्वेले भनेको क्रिस्चियन मिसन हो। क्रिस्चियनहरू सबै नर्वे किन भयो भने त्यसबेला चाहिँ युरोपियन युनियनको अध्यक्ष थियो के हो। त्यसकारण त्यो अध्यक्षको नाताले युरोपका सबै मुलुकको प्रतिनिधित्व गरेर गर्यो। हजुर। अनि पैसा त सबै मुलुकको छ नि। मिसनरीले उठाएको सबै पैसा त पैसा छ नि त्यहाँ। हजुर। त्यही 8 अर्बको कुरा चाहिँ त्यहीँबाट आएको होइन सर? हो, त्यसैबाट आयो। धर्मनिरपेक्षता हुनु पर्यो भने यी सबै कुरा एक किसिमको कुराहरू छन्। यस्ता कुरा त कति छन्। कति तपाईँले प्रचण्डले ल्याएर यो पैसा त अहिले बाबुराम समेत ल्याएर चाहिँ स्विस ब्याङ्कमा राखेको पैसा स्विस तपाईँहरूले मिडियामा आइरहेछ। छास त्यो अरबौँ रुपियाँ त्यहाँ ब्याङ्कमा छ। कसको दाबी गर्न आऊ हामी दिन्छौँ भनेको छ। यो केपी ओलीले प्रचण्डसँग झगडा गरेको छ। केपी ओलीले त्यो दाबी गर्न जान आँट गर्दैन। त्यसमा चाहिँ बाबुराम यहाँ निस्किएर बाहिर बसेको छ। बाबुरामको र उसको झगडा स्विस ब्याङ्कको पैसासँग छ। भनेपछि यो झगडाकै कारणले प्रचण्ड अब यो अनेक झगडा, अनेक स्वार्थ छन्, अनेक झगडा छन् त्यो किसिमको। अब यो यहाँ चाहिँ आएर यो राष्ट्र ब्याङ्कले 9 करोड रुपियाँ यहाँ विथहेल्ड गरेर राखेको छ प्रचण्डको। जबकि यहाँ चाहिँ भनिन्छ सुनिन्छ यो मेलम्ची खानेपानीलाई अब कमाइको स्रोत बनाएर वर्षको 10 अरब रुपियाँ अरू पानी बेचेर कमाउने ठाउँ बनाएर त्यसलाई बेलामा पुरा गरेका छैन। बुहारीलाई राखेर त्यहाँ चाहिँ त्यो आफ्नो हातले अथवा त्यो बुहारी देखाउने मात्रै हो, गर्ने त प्रचण्ड हो। त्यसबाट आएको पैसा चाहिँ लगाएर सिङ्गापुरमा लगाएर 7.5% इन्कम ट्याक्स तिरेर अनि सिङ्गापुरको कुनै कम्पनीले यहाँको एउटा यो व्यापारीलाई
यहाँ नेपालमा पठाइदिन्छ अनि त्यो व्यापारीले नेपालमा पठाएर राष्ट्र ब्याङ्कको डलर गएर व्हाइट बनाएर आउँछ। अब त्यो चाहिँ सुमार्गी भन्नेको 9 करोड रुपियाँ अहिले पनि त्यो 9 करोड डलर हो कि रुपियाँ हो, त्यो राष्ट्र ब्याङ्कले रोकेर राखेको छ। त्यो जनबल र पत्रिकामा निक्लेको कारण रोकेर राखेको, त्यो पार्टीको बलको कारणले होइन। हजुर। अब यस्ता लुप होल शेरबहादुरका पनि छन्, नेपाली काङ्ग्रेसका पनि छन्, गिरिजाका पनि छन्। अब यो गिरिजाले जर्मनमा ज्वाइँको खातामा लगेर राखेको पैसा 11 अरब त्यो रुपियाँको चाहिँ लिएर गएर अमेरिका लगेर राख्न गएको अमेरिकाको राजदूतले लखटेर, राजदूत कृष्णप्रसाद भट्टराईको पक्षको थियो। अब उसले त्यहाँ राख्न नदिएर लखेटेर रातारात जर्मनीमा गएर जर्मनीमा राखेर यहाँ नेपालमा आएछ। अहिले उसको छोरीले चलाउने पैसा त्यही हो। त्यो किसिमको अहिले सिङ्गापुरमा 5 स्टार होटलको सेयर समेत ल्याएछ। यी कुन चाहिँ पार्टी छ? त्यसैले यो कुरा चाहिँ जनतालाई पुर्याउनु पर्यो मास मिडियाले। आर्थिक मामलामा केपी ओलीजी चाहिँ अलिकति शुद्ध हुन् तपाईँको? होइन, केपी ओली शुद्ध हुँदै होइन, यो सिस्टमै शुद्ध होइन। केपी ओली कसरी उम्किन्छ? केपी ओलीले आफ्नो छोरछोरीको लागि भनेर नराख्या होला है। यो भनेर नराखेका त थुप्रै होला नि। प्रचण्डको छोराले अरबमा, साउदी अरबमा लगेर राखेको पैसा त अब छोरा मरेको हुनाले खाता सञ्चालन गर्न परिवारको जम्मै हुलै लगेर त्यहाँ अरबमा गएर 1 हप्ता बसेर आएको त थाहा छ नि तपाईँलाई, त्यहाँको कानुन अनुसार बनाउनुलाई। त्यो त सञ्चार माध्यमबाटै थाहा पाएको हो मैले त, होइन। अब यी सबै कुराहरूमा चोखो, यो व्यवस्थै चोखो होइन कि लुटतन्त्र। यसलाई यो प्रजातन्त्र होइन, लोकतन्त्र होइन, साम्यवादी तन्त्र होइन, समाजवादी तन्त्र होइन, यो चाहिँ यो उदार अर्थनीति पद्धति होइन। यो कुनै पद्धति, विश्वको कुनै राजनीतिक पद्धतिसँग नभएको पद्धति नेपालमा लागू छ। नेपालको संविधान पनि त्यस्तै हो, संविधान पनि त्यसै तरिकाले बनाएको त्यस्तै हो। प्रजातन्त्र, मैले प्रजातन्त्र लोकतन्त्रमा शाब्दिक अर्थमा फरक छ। हजुर। त जनतालाई जबसम्म पूर्ण अधिकार हुँदैन, जनताले चाहेको बेलामा लखेटेर तल ल्याउने अधिकार हुँदैन, तबसम्म लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र केही पनि हुँदैन। त्यो राइट टु रिकल भनौँ न, एकचोटि निर्वाचित गरेपछि ठ्याक्कै 5 वर्ष त कति वर्षको लागि हो त्यो ठप्पा लगाउने चाहिँ होइन, बिचमा काम गरेन भने ती मान्छेलाई चाहिँ झिकाउनु, राइट भनौँ न। त्यो झिकाउने पद्धति पञ्चायतकालमा थियो। एउटा निर्वाचन क्षेत्रले आफ्नो प्रतिनिधिलाई बोलाउने थियो। अब यस्तो गल्ती गर्यो भनेदेखि त यो प्रधानमन्त्रीलाई पनि बोलाउन सक्थ्यो, उसको निर्वाचित भएर आएको हो। यो सिस्टम म राजनीति शास्त्रको विद्यार्थी हुँ, मैले वर्ल्डमा नभएको युनिक गलत, यो ठुलो संविधान, सबभन्दा ठुलो संविधान अहिलेको छ, त्यो गल्तीको पोको हो कि अहिलेको यो संविधान चाहिँ गल्तीको पोको हो। हजुर। यो परिवर्तन कुनै चाहिँ जनताले लिएर आएको होइन। तपाईँले प्रणब मुखर्जीको कुराको क्रममा लिएर आउनुभयो। प्रणब मुखर्जीको कुरासँग सोधेर ल्यायो भने त्यो अहिले प्रणब मुखर्जीको कुरासँग जो गाँसिएको कुरा, हजुर, अब सरदार वल्लभ भाइ पटेल हो, नेहरू नरम थियो बरु नेपालसित, किनभने नेपालले अङ्ग्रेजलाई पनि दबाएको देशलाई हामीले सक्षम छ भन्ने भावना राख्थ्यो। जम्मू काश्मीरको कुरामा ऊ बोलेको छ, नेपाललाई नजिस्काऊ यसरी भनेर। अब त्यो शक्ति त नेपाली सेनाले त गुमाइसक्यो। अहिले त्यो शक्ति नेपाली सेना, पृथ्वीनारायण शाहले बनाएको सेना जुन हो, त्यो सेनाको शक्तिलाई नेपाली सेनाले राख्या भए त सेनाले देखाउँथ्यो नि। आफ्नो दरबार हत्या काण्डमा सेनाको 0 भूमिका भयो अथवा नेगेटिभ भयो, प्रहरी नेगेटिभ भयो। अब यहाँ आएर यो गणतन्त्र घोषणा गर्दाखेरि दरबार यो कुरामा चाहिँ आर्मी नेगेटिभ भयो, केही पनि गर्न सकेन। अब यसले चाहिँ जनताको, अब अहिले अन्तिम जनताको आजसम्म नै आशा त्यही सेनामा छ। हजुर। त्यो जनता सेनाले छ, सेनाले देश सुरक्षित राख्छ भन्ने कुरा, सेनाले सुरक्षित राख्छ भन्ने मेरो विश्वास अब अहिले गएर सकियो। सेनाले केही पनि गर्दैन। यहाँ मारकाट गरेर हजारौँ मान्छे मारकाट हुने अवस्था यो दलको हिसाबले आयो भने सेनाले त्यस बेला पनि केही गर्न सक्ने अवस्था छैन। सेना पृथ्वीनारायण शाहले बनाएको जस्तो सेना चाहियो। नेपाललाई विश्वमा कीर्तिमान कायम गर्न चाहियो।
त्यसलाई सपोर्ट गर्ने शिक्षा पद्धति सबभन्दा खराब भएको नयाँ पिँढीले केही पनि बुझ्न पाएनन्। शिक्षा पद्धतिमा इतिहास पनि छैन, नेपालको भूगोल पनि छैन, संस्कार पनि छैन, संस्कृति पनि छैन। खालि यही आततायी पश्चिमाहरूको माओ सेतुङ र कार्ल मार्क्स, लेनिन र स्टालिन पढाएर, अमेरिकाको क्यापिटलिजम पढाएर, बेलायतको लिबरल इकोनोमी पढाएर, यी पश्चिमाको यही किसिमको कुरा पढाएर यहाँ जसरी पनि लुटेर पैसा, अहिले चाहिँ धर्म छ, ईश्वर छ, मर्नुपर्छ, पुनर्जन्म हुन्छ भन्ने कुरा जम्मै जिरो भयो। त्यो भयो हो नि, त्यो छैन। अहिले बलात्कार किन हुन्छ? किन चोरी, ठगी, डकैती, अपहरण जस्ता अपराध दिनदिनै पत्र पत्रिका पढि नसक्नु गरेर खबर आइरहेछ। किन हुन्छ भन्दाखेरि आदर्श नैतिकता, शिक्षा पद्धति पतन भयो। अब रुट कजमा जाने हो भने बदल्नुपर्छ शिक्षा पद्धति, पहिले बदल्नुपर्छ शिक्षा पद्धति। शिक्षा पद्धति पढाएर आफ्नो देशको पहिले थाहा पाउनु पर्यो। अनि आर्थिक नीति बदल्नु पर्यो। यो अहिले भएको आर्थिक नीति जम्मै बदल्नुपर्छ। कुनै पनि नीति नेपालको उपयुक्त छैन। यो विदेशीको दलाल गर्ने आर्थिक नीति छ। हजुर, नेपालले पढेर आएको चाहिँ उदार अर्थनीतिको शिक्षा पढेर आएछ। नेपालका कृषिविद पढेकाहरूले कृषि खत्म गरेका छन्। उद्योगविद पढेर आएकाले उद्योग खत्म गरेका छ। व्यापारविद पढेर आएकाले व्यापार खत्म गरेका छ। जे पढेर आए त्यो विदेशीको दलाली गर्ने किसिमको शिक्षा पद्धति छ। त्यो हाम्रै देशमा हुनुपर्छ। हाम्रो देशको शिक्षा पद्धति के हो भन्ने थाहा पाउनलाई हामीले आजभन्दा 30 वर्ष पहिलेको इतिहास थाहा पाउनुपर्छ। हामी 30 वर्ष पहिले विश्वमा कति ठुला थियौँ। यही तिब्बत हाम्रो माताहत कति थियो। हामीले चामल नपाए तिब्बती घुँडा टेक्न आउँथे। हामीले चामल नपठाए बिहार र युपीका मान्छे खान नपाएर मर्थे। त्यो स्थितिमा हामीले फर्काउनलाई त हाम्रै शिक्षा पद्धति चाहियो, हाम्रै अर्थनीति चाहियो, हाम्रै राजनीति चाहियो, हाम्रो संस्कार संस्कृतिलाई बोक्ने चाहियो। हाम्रो त्यस बेलाको दर्शन हो अनेकतामा एकता। त्यो अनेकताका एकता हुने, अहिलेको दर्शन पनि एकतामा अनेकता गर्ने। हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो। यहाँको एकदमै गहन विचारको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि।